आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठक प्रारम्भमै देश र जनताको हितप्रति परिवर्तनप्रति जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारण गर्दै बैठक प्रारम्भ भयो। त्यस पछाडि बैठकले यो बैठकको कार्यसूचीहरू पारित गर्यो। बैठकले पारित गरेको कार्यसूची अनुसार पहिलो वर्तमान परिस्थिति, पार्टीको अवस्था र नेपाली कम्युनिस्ट आन्दोलनको स्थितिका बारेमा रिपोर्टिङ केन्द्रीय कार्यालयबाट गर्ने। दोस्रो एजेन्डा वर्तमान परिस्थितिका सन्दर्भमा र मुख्यतः संगठनात्मक स्थितिका बारेमा सबै प्रदेशहरूबाट एक एकजनाले रिपोर्टिङ गर्ने। तेस्रो एजेन्डा केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरूले अहिलेको सन्दर्भमा पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफआफ्नो सुझाव टिप्पणीहरू सहित छलफलमा भाग लिने र त्यस पछाडि चौथो एजेन्डा संगठनात्मक काम पार्टीको विधान परिमार्जन र पार्टी अनुशासनबारे, पाँचौँ राष्ट्रिय भेलाबारे र छैटौँ विविध अन्तर्गत हामीले नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको बारेमा पनि एउटा शीर्षक विषय राखेका छौँ। यो कार्यसूची पारित भइसकेपछि प्रारम्भमै अध्यक्ष कमरेड प्रसन्नले संक्षिप्तमा अहिलेको वर्तमान राजनीतिक परिस्थिति, कम्युनिस्ट पार्टीमाथि भएको आक्रमणको स्थिति, हाम्रो पार्टीका सामु देखा परेका चुनौती र नेपाली कम्युनिस्ट आन्दोलनका सम्बन्धमा देखा परेको चुनौती र भावी हाम्रो कार्यभार बारेमा संक्षिप्तमा रिपोर्टिङ गर्नुभयो र दिशा निर्देशित गर्नुभयो। त्यसपछि केन्द्रकै तर्फबाट रिपोर्टिङ गर्ने क्रममा पार्टीको केन्द्रको तर्फबाट रिपोर्टिङ नारायण काजी श्रेष्ठ मैले पनि गरेँ। हाम्रो पार्टी एकताको उद्देश्य, औचित्य र मर्म के थियो, पार्टी एकताको उद्देश्य र मर्ममाथि कसरी प्रहार भयो, त्यसपछि पार्टीमाथि र नेपालको अग्रगामी परिवर्तनमाथि कसरी आक्रमण भयो र हामीले अहिले पुनः नेपालको राजनीतिलाई ऐतिहासिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने दिशातिर र पार्टीलाई पुनः क्रान्तिकारी पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने कार्यभारको बारेमा हामी चर्चा गर्ने काम गरियो। त्यस पछाडि प्रदेशको तर्फबाट रिपोर्टिङ गर्ने काम सुरु भयो। प्रदेशको तर्फबाट रिपोर्टिङ गर्दा एक नम्बर प्रदेशबाट त्यहाँको सह इन्चार्ज माया प्रसाद काफ्रेले गर्नुभयो, दुई नम्बरबाट सह इन्चार्ज विश्वनाथ शाहले, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहालले, त्यसपछि गण्डकी प्रदेशबाट अध्यक्ष कमरेड हितराज पाण्डेले, लुम्बिनी प्रदेशबाट अध्यक्ष कमरेड ओन्सरी घटीले, कर्णाली प्रदेशबाट सचिव कमरेड माया प्रसाद काफ्रेले र सुदूरपश्चिम प्रदेशबाट सचिव कमरेड नेपबहादुर चौधरीले विभिन्न भूगोलका प्रदेशहरूको रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि उपत्यका विशेष कमिटी, जो प्रदेश स्तरको कमिटी हो, त्यसको तर्फबाट इन्चार्ज कमरेड लीलामणि पोखरेलले, प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीले र प्रवास समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड युवराज चोलागाईले रिपोर्टिङहरू गर्नुभयो। मुख्यतः सङ्गठनको अहिलेको स्थिति र त्यहाँको वर्तमान यथार्थका बारेमा रिपोर्टिङ गर्नुभयो र आजको बैठक त्यसपछि स्थगित गरिएको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक पुनः सुरु हुनेछ र केन्द्रीय कमिटीको बैठकमा आज निर्धारित कार्यसूची अनुसार नै हामीले अगाडि बढाउनेछ। त्यसअनुसार पहिलो कार्यसूची भोलि केन्द्रीय कमिटीका सदस्यहरूले आफआफ्नो विचार प्रस्तुत गर्नुहुनेछ। त्यो
हिज हाम्रो पार्टीको केन्द्रीय कार्यालयले प्रस्ताव गरे अनुसार आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ। र त्यसै गरी हिजकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनु भएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो। आज पनि केन्द्रीय कार्यालयको हिजोको प्रस्तावलाई नै केन्द्रीय समितिको बैठकले निर्णय गरेको हो। सरकारको समर्थन फिर्ता लिइसकेको स्थिति छैन, मन्त्रीहरूलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको। अनि 24 घन्टे स्पष्टीकरण माग गर्नुभएको थियो, 24 घन्टा त्यो पत्र प्राप्त भएपछि 24 घन्टा भने हुनाले त्यो 24 घन्टा पुग्दैछ। हामी विभिन्न पार्टीहरूसँग वार्ताको क्रममै छौँ। आन्दोलन कुन आन्दोलन कस्तो आन्दोलन? अहिले त त्यस्तो केही नै हामीले घोषणा गरेका छैनौँ। Thank you.